उत्पत्ति अध्याय 33। याकुबले आफ्ना आँखा उठाएर हेर्दा एसाउ र तिनका साथमा 400 मानिसहरू आइरहेका देखे। तिनले आफ्ना छोराछोरीहरूलाई लिया राहेल र दुई कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लिया र तिनका छोराछोरीहरूलाई र राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोक्दै गए। तर एसाउ तिनीका दौडदै आएर तिनलाई अँगालो हाले र छातीमा टाँसेर तिनलाई मोही खाए र तिनीहरू दुवै खुब रोए। तब एसाउले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकुबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरी दिनुभएका मेरा बालबच्चा हुन्। तब कमारीहरू र तिनका छोराछोरीहरू नजिक आएर एसाउलाई ढोक गरे। त्यसपछि लिया र तिनका छोराछोरीहरू आएर ढोक गरे। सबैभन्दा पछि योसेफ र राहेल आए र तिनीहरूले पनि ढोक गरे। एसाउले याकुबलाई सोधे, मैले भेटेका यी सबै बथानको अर्थ के हो? याकुबले जवाफ दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर एसाउले भने, भाइ, मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्। याकुबले भने, होइन, तपाईँको निगाह ममाथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्, किनभने यति ठुलो निगाह देखाएर तपाईँले मलाई स्वागत गर्नुभयो कि साँच्ची नै तपाईँका दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए झैँ लाग्यो। अब बिन्ती छ, तपाईँलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह ममाथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकुबले जिद्दी गरे र एसाउले ती लिए। तब एसाउले भने, अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु। तर याकुबले उनलाई भने, हजुरलाई जाहेरै छ कि यी केटाकेटीहरू कलिलै छन् र दुहुना बथानहरूको मलाई फिक्री लाग्छ, तिनीहरूलाई एकै दिन पनि बेसी धपाए भने सबै मरिजालान्। यसकारण म हजुरलाई बिन्ती गर्दछु कि तपाईँ नै मभन्दा अघि जानुहोस्। म चाहिँ मभन्दा अगाडि गएका गाईबस्तुहरू र यी बालबच्चाहरूको चाल अनुसार हजुर कहाँ शेरमा नआइपुगुन्जेल बिस्तारै हिँडेर आउनेछु। एसाउले भने, मसँग भएका केही मानिसहरू तिमीसित छोडिदिनेछु। तर याकुबले भने, यसको दरकार होला र? हजुरको निगाह मात्र ममाथि रहोस्। यसैले एसाउ त्यही दिन शेरमा फर्के, तर याकुब चाहिँ सुक्कोततिर लागे र आफ्नो लागि एउटा डेरा र गाईबस्तुलाई छाप्राहरू बनाए। यसै कारण त्यस ठाउँको नाउँ सुक्कोत राखियो। याकुब पद्दन आरामबाट हिँडेर गएपछि कनानको सकेम भन्ने एउटा सहरमा कुशल साथ आइपुगे र त्यस सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। आफूले पाल टाँगेको जग्गा सकेमका बुबा हमोरका छोराहरूबाट तिनले 100 चाँदीका टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एल एलोह इस्रायल राखे। उत्पत्ति अध्याय 34। याकुबबाट लियाले जन्माएकी छोरी दिना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा सकेमले तिनलाई देखे र लगेर तिनीसित सहवास गरेर तिनको अपमान गरे। उनको मन याकुबकी छोरी दिनातर्फ बस्यो। उनले ती कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब सकेमले आफ्ना बुबा हमोरलाई यसो भने, मेरी पत्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। सकेमले आफ्नी छोरी दिनालाई बिगारेको कुरा याकुबले सुने, तर तिनका छोराहरू चरणमा गाई बस्तुसँग गएका हुनाले तिनीहरू नफर्कुन्जेल तिनी चुपै लागि बसे। तब सकेमका बुबा हमोर चाहिँ कुरा गर्न याकुब कहाँ आए। भएका घटनाहरू सुनेर याकुबका छोराहरू चरणबाट आएका थिए। तिनीहरू विचलित र क्रुद्ध भए, किनभने याकुबकी छोरीलाई बिगारेर सकेमले इजरायलको बेइज्जत गरिदिएका थिए। यस्तो काम गर्नु उचित थिएन। तर हमोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, मेरो छोरो सकेमको मन तपाईँकी छोरीतर्फ आसक्त भएको छ, कृपा गरी त्यसलाई दिनासँग विवाह गर्न दिनुहोस्। तपाईँहरू हामीसँग बिहाबारी गर्नुहोस्, तपाईँका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईँहरू लिनुहोस्। तपाईँहरू हामीसँगै बस्नुहोस् र यो ठाउँ तपाईँहरूका निम्ति खुल्ला रहनेछ, यहीँ बसोबास गर्नुहोस्, व्यापार गर्नुहोस् र सम्पत्ति जोड्नुहोस्। सकेमले पनि ती कन्याका बाबु र दाजुभाइहरूलाई भने, ममाथि तपाईँहरूको निगाह रहोस्, तपाईँहरू मसँग जे भन्नुहुन्छ म दिनेछु। दाइजो र विवाहको उपहार जतिसुकै भन्नुहुन्छ माग्नुहोस् र तपाईँहरूले भन्नुभए बमोजिम म दिनेछु, केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। सकेमले तिनीहरूकी बहिनी दिनालाई बिगारेको हुनाले याकुबका छोराहरूले सकेम र
हमोरसँग कपट राखेर जवाफ दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्री बहिनी दिने काम हामीबाट हुनै सक्दैन, किनभने त्यसो गर्यो भने हाम्रो बेज्जत हुन्छ। यही शर्तमा मात्र हामी तपाईँले भन्नुभएको कुरा मान्नेछौँ कि तपाईँहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषको खतना गरियोस्, तब मात्र हामी हाम्रा चेलीहरू तपाईँहरूलाई दिनेछौँ र हामी तपाईँहरूका चेलीहरू लिनेछौँ र हामी तपाईँहरूसँग एउटै जाति भएर बसोबास गर्नेछौँ। तर हाम्रो कुरा सुनेर पनि तपाईँहरूले खतना गर्न मान्नुहुन्न भने त हाम्रै छोरी लिएर हामी यहाँबाट गइहाल्नेछौँ। हमोर र उनका छोरा सकेमलाई तिनीहरूको कुरा मन पर्यो। ती युवकले यो काम गर्नु कति पनि ढिलाएनन्, किनभने याकुबकी छोरीसित उनी मोहित भएका थिए। उनी आफ्ना बुबाको घरानाका सबैभन्दा बढी आदरणीय थिए। यसकारण हमोर र उनका छोरा सकेम सहरको मूल ढोकामा आएर सहरवासीहरू सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्, तिनीहरू यस देशमा बसेर व्यापार गरून्, तिनीहरूका निम्ति जमिन पनि प्रशस्तै छ, हाम्रा र तिनीहरूका बिचमा बिहाबारी पनि चलोस्, तिनीहरू हामीसित बसोबास गरेर एउटै जाति बन्न यही शर्तमा मन्जुर गर्छन् कि तिनीहरूको खतना भए झै हामीहरू हरेक पुरुषको खतना हुनुपर्छ। के तिनीहरूका गाई वस्तु र धन सम्पत्ति र सबै वस्तुहरू हाम्रै हुने छैनन् र केवल हामी तिनीहरूको कुरा मन्जुर गरौँ र तिनीहरू हामीसित बस्नेछन्। सहरको मूल ढोकाबाट निस्किने सबैले हमोर र उनका छोरा सकेमको कुरा माने र ती सबैको खतना भयो। तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए, तब याकुबका दुई छोराहरू, दिनाका दाजुहरू सिमियोन र लेवी आआफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले हमोर र उनको छोरा सकेमलाई पनि तरवारले काटेर मारे र सकेमको घरबाट दिनालाई लिएर गए। अनि याकुबका छोराहरूले तिनीहरूकी बहिनीलाई उनीहरूले बिगारिदिएका हुनाले ती मारिएकाहरू कहाँ आएर त्यस सहरलाई लुटे। तिनीहरूले उनीहरूका बगाल र बथानहरू, गधाहरू र त्यस सहरमा र खेतमा भएका सबै कुरा पनि लगे। उनीहरूका सबै धन सम्पत्ति, सबै बालबच्चा र उनीहरूका पत्नीहरू कैद गरे र घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। तब याकुबले सिमियोन र लेवीलाई भने, कनानी र परिजीहरूको यस देशका बासिन्दाहरूमा तिमीले मलाई अप्रिय तुल्याएर सङ्कष्टमा पारिदिएका छौ। मेरा मानिसहरू थोरै छन्, यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई र मेरो घरका सबैलाई खत्तम पार्नेछन्। तर तिनीहरूले उत्तर दिए, के त्यसले हाम्री बहिनीलाई बेस्या जस्तै तुल्याउनुहुन्छ त?